एक पाखामा घाम पर्दा अर्कोतिर छाया हुन्छ। एक पाखामा घाम पर्दा अर्कोतिर छाया हुन्छ। सुन्थे सबलाई बाँड्न मिल्ने दुई वचन र माया हुन्छ। सुन्थे सबलाई बाँड्न मिल्ने दुई वचन र माया हुन्छ। खोइ किन हो यता बोल्दा उताको मन जल्यो रे, उता मनको कुरा खोल्दा यता आधी चल्यो रे, यता आधी चल्यो रे। यता कुलो काट्दाखेरि ईश्वरले त सक्दैनन् रे सबलाई आफ्नो बनाउन। ईश्वरले त सक्दैनन् रे सबलाई आफ्नो बनाउन। कुन मान्छेले